Hello guys, के छ खबर सुन्छ हुन्छ सो म चाहिँ हजुरहरुको मेसी सरी सरी म त खोकोरी गेमिङ पो हो त यो भोइस चाहिँ हजुरहरुले मेसीको चाहिँ सुनिराख्नु भएको छ सो आजको भिडियोमा चाहिँ मैले हजुरहरुलाई त्यो जुन वेपन ग्लोरी टाइटलमा जुन लोकेसन हुन्छ त्यो लोकेसन कसरी चेन्ज गर्ने त्यसको बारेमा चाहिँ भन्ने छु त्यस्तै गरी हजुरहरूले मेस्सी रोनाल्डोको भोइस कसरी गराउने भनेर पनि सिकाउनेछु र फ्री फायरसित रिलेटेड अरू कुराहरू पनि गर्नेछौँ सो यो भिडियो चाहिँ इन्डसम्म चाहिँ हेर्नुहोला सुरुमा चाहिँ मैले हजुरहरूलाई फ्री फायर नेपालको चाहिँ जालिलाको इन्स्टाग्राम पेज चाहिँ देखाउँछु हजुरहरूले हेर्न सक्नुहुन्छ सात विकदेखि चाहिँ कुनै पनि पोस्ट चाहिँ भएको छैन अब यस्तो किन भइरहेको छ भनेर चाहिँ हजुरहरूलाई लागिरहेको होला सो इन्डियामा त अब फ्री फायर आउँदैछ जुन 5 सेप्टेम्बरमा आउने भनेको थियो नि फ्री फायर इन्डिया त्यसको डेट चाहिँ पोस्टपोन भएर चाहिँ 1-2 हप्तालाई चाहिँ सारेको छ फ्री फायर इन्डिया त आउँछ पक्कै 100% नै आउँछ तर के छ भन्दाखेरि चाहिँ अब यहाँ जुन फ्री फायर नेपालमा काम गरिरहेको को एडमिन अथवा मोडरेटरहरू थिए नि तिनीहरूलाई चाहिँ उता हायर गरिसकेको छ तिनीहरू चाहिँ उता सिफ्ट भइसकेको छन् फ्री फायर इन्डियातिर सो त्यसैले गर्दा चाहिँ हाम्रो जुन फ्री फायर नेपालको चाहिँ पेज चाहिँ इनएक्टिभ चाहिँ रहेको छ इन्स्टा फेसबुक सबैतिर नै इनएक्टिभ नै छ त्यति बिचमा नै मैले एउटा पोस्ट चाहिँ देखेँ मैले कहिले गरेको रहेछु भन्दाखेरि चाहिँ 11 फेब्रुअरी 2022 चाहिँ गरेको रहेछु एफएफआइसी हुँदाखेरि चाहिँ हाम्रो 8 नेपाली टिम चाहिँ क्वालिफाई चाहिँ भएको रहेछ सो मलाई चाहिँ एकदमै खुसी लाग्यो त्यो देखेर चाहिँ सो हामी नेपाली प्लेयरहरू सिम पोटेन्सियल त छ तर हाम्रो लागि भने अपर्च्युनिटिजहरू चाहिँ छैन सो गरिनाले चाहिँ यो विषयमा चाहिँ सोच्नुपर्ने हो सो मैले हजुरहरूलाई प्रिभियस भिडियोमा पनि भनेको थिएँ आवाज उठाउनु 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 भनेर सो मैले अझैसम्म चाहिँ स्प्याम चाहिँ कतै पनि देखेको चाहिँ छैन सो हजुरहरूले स्प्याम गर्न चाहिँ नछोड्नुहोला होस् नहोस् केही छैन तर हजुरहरूले स्पोर्ट्स फर नेपाली फ्री फायर प्लेयर्स भनेर चाहिँ हजुरहरूले स्प्याम गर्न चाहिँ नछोड्नुहोला अब हजुरहरूले स्प्याम गर्दै गर्दा खेरि चाहिँ हजुरहरूले एभिसिभ ल्याङ्ग्वेज चाहिँ युज नगर्नुहोला स्प्याम गर्दाखेरि चाहिँ हजुरहरूले एकदमै राम्रो वेमा चाहिँ पब्जीहरूको जुन इक्जाम्पल दिएर चाहिँ पब्जीको या नेपाली टिमहरूले चाहिँ यस्तो यस्तो एचिभमेन्ट गरेको छ हामी नेपाली फ्री फायर प्लेयर्सहरू पनि कम छैनौँ यताउति भनेर चाहिँ हजुरहरूले चाहिँ स्प्याम चाहिँ गर्नुहोला अनि पछि स्प्याम कहाँ गर्ने भन्दाखेरि चाहिँ फ्री फायर इन्डियाको युट्युब च्यानल इन्स्टाग्राम पेजहरू यताउति भनेर चाहिँ हजुरहरूले स्प्याम चाहिँ गर्न सक्नुहुन्छ यो कुरालाई अझै इफेक्टिभ बनाउनको लागि चाहिँ हजुरहरूले कस्टमर सर्भिसमा गएर पनि फिडब्याक दिन सक्नुहुन्छ नेपाली फ्री फायर स्पोर्ट्सको बारेमा चाहिँ सो मैले भन्ने चाहिँ यति नै हो गर्ने नगर्ने कुरा चाहिँ हजुरहरूको हातमा रहेको छ अब चाहिँ मैले हजुरहरूलाई वेपन ग्लोरी टाइटलमा जुन लोकेसन हुन्छ त्यसलाई कसरी हजुरहरूले चेन्ज गर्न सक्नुहुन्छ भनेर चाहिँ सिकाउनेछु सो त्यो चेन्ज गर्दै गर्दा चाहिँ हजुरहरूले के कुरा ख्याल गर्नुपर्छ त्यो सबै कुरा चाहिँ भन्नेछु सो एकदमै राम्रोसित बुझेर चाहिँ गर्नुहोला नत्र भने चाहिँ हजुरहरूको आइडी सस्पेन्ड अथवा ब्यान्ड चाहिँ हुनसक्छ अहिलेको लागि मेरो प्रोफाइलमै हेर्न सक्नुहुन्छ मेरो जुन प्रदेश रहेको छ त्यसमा चाहिँ गण्डकी प्रदेश चाहिँ देखाएको छ तर एक्चुअल्ली म चाहिँ लुम्बिनी प्रदेश अनि पछि रूपन्देही डिस्ट्रिक्टबाट चाहिँ बिलङ गर्छु अब मैले हेर्न सक्नुहुन्छ यो चाहिँ बनाइसकेको छु लुम्बिनी प्रदेश अनि पछि रूपन्देही डिस्ट्रिक्ट चाहिँ बनाइसकेको छु अब यो जुन चेन्ज चाहिँ अपकमिङ मन्डेमा चाहिँ हुनेछ आज चाहिँ फ्राइडे हो अझै 2-3 दिनपछि चाहिँ चेन्ज चाहिँ हुनेछ सो अब मैले यो कसरी गरेँ भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ यसको लागि चाहिँ भिपिएन चाहिँ चाहिने हुन्छ अब भिपिएन भन्ने बित्तिकै चाहिँ हजुरहरू नडराउनु हजुरहरूको आइडी सस्पेन्ड अथवा ब्यान हुन्छ भनेर सो हजुरहरू जुन त्यो हजुरहरूको एप स्टोर प्ले स्टोरमा हुन्छ त्यहाँ गएर चाहिँ हजुरहरूले टर्बो भिपिएन भनेर चाहिँ हजुरहरूले सर्च गर्नु टर्बो भिपिएन सर्च गरिसकेपछि चाहिँ यसलाई इन्स्टल गर्नु इन्स्टल गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ इन्स्टल भइसकेपछि चाहिँ अरू केही गर्नु पर्दैन सिधा सिधा ओपन गरिदिनु अनि पछि यहाँ एग्रीवाला हुन्छ त्यसलाई एग्री गरिदिनु एग्री गरिदिइसकेपछि चाहिँ एड आउँछ त्यो एडहरूलाई काटिदिनु काटिदिइसकेपछि चाहिँ यहाँ हजुरहरूलाई नोटिफिकेसन चाहिन्छ भने चाहिँ टर्बो भिपिएनबाट चाहिँ त्यहाँ अलो गरिदिनु चाहिँदैन भने चाहिँ डन्ट अलो गरिदिनु तर हजुरहरूले सेकेन्डमा जुन त्यो भिपिएन कन्फिग्रेसन हुन्छ नि त्यसमा चाहिँ हजुरहरूले अलो गरिदिनु होला त्यसपछि फेरि एड आउँछ त्यसलाई काटिदिनु अनि पछि यो चाहिँ अटोमेटिकल्ली चाहिँ कुनै सर्भरमा चाहिँ कनेक्ट हुन्छ कनेक्ट भइसकेपछि चाहिँ हजुरहरूले गेम खोल्नु अनि पछि यो गेम लगइन हुँदै गर्दा चाहिँ एकदमै टाइम चाहिँ लाग्नेछ सो हजुरहरू नआत्तिनु होला सो यसलाई टाइम जति लाग्छ त्यो चाहिँ दिनु होला यो जुन खुलिसकेपछि चाहिँ हजुरहरूले केही गर्नु पर्दैन बस हजुरहरूले त्यहाँ
गएर हजुरहरुको लोकेशन हाल्दै मात्र हुन्छ अब हजुरहरुले स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ लोकेशन वाला अप्सनमा गएर चाहिँ हजुरहरुले यहाँ डिभिजन पनि हजुरहरुले चेन्ज गर्न मिल्छ हजुरहरुले हजुरहरुको सब डिभिजन पनि चेन्ज चाहिँ गर्न मिल्छ सो हजुरहरुले यो चेन्ज गर्दै गर्दाखेरि चाहिँ हजुरहरुले एकचोटीको लागि मात्र हो यो चाहिँ हजुरहरुले चाहिँ ध्यान दिएर चाहिँ गर्नु होला हजुरहरुले VPN युज गरेर लोकेशन चेन्ज गरेको गरे गर्नु भयो भने चाहिँ हजुरहरुको आईडी चाहिँ सस्पेन्ड अथवा पर्मानेन्टली ब्यान पनि हुन सक्छ सो हजुरहरुले चाहिँ एकचोटी मात्र गर्ने हो त्यहाँ लोकेशन हाल्दै गर्दाखेरि चाहिँ राम्रोसित चाहिँ हाल्नु होला एकचोटी VPN युज गरिसकेपछि चाहिँ त्यसलाई डिलिट गरिदिनु होला अनि पछि मन्डे चाहिँ त्यो चेन्ज चाहिँ आउनेछ सो VPN युज गर्ने बित्तिकै चाहिँ त्यति बेला नै हजुरहरुको त्यो लोकेसन चाहिँ चेन्ज हुँदैन नेक्स्ट मन्डे चाहिँ चेन्ज हुन्छ सपोज हजुरहरूले आज युज गर्नुभयो भने चाहिँ अब आउने मन्डे चाहिँ हजुरहरूले त्यहाँ जुन लोकेसन राख्नुभएको छ नि त्यही लोकेसन चाहिँ आउनेछ अनि पछि हजुरहरूको त्यो जुन गनहरूको ग्लोरी हुन्छ नि त्यो हजुरहरूले लोकेसन चेन्ज गर्दाखेरि चाहिँ सेम नै रहन्छ सो त्यसको लागि कुनै डाउट चाहिँ छैन सो हजुरहरूले यसरी चाहिँ हजुरहरूले वेपन ग्लोरीको जुन टाइटल चाहिँ चेन्ज गर्न चाहिँ सक्नुहुनेछ एउटा कुरा के याद राख्नु भन्दाखेरि चाहिँ हजुरहरूले लोकेसन चेन्ज गर्ने बित्तिकै चाहिँ त्यहाँ कन्फर्म गर्नुहुन्छ नि त्यसपछि चाहिँ हजुरहरूले VPN डिलिट गरिदिइहाल्नु होला VPN युज गरेर चाहिँ हजुरहरूले गेम चाहिँ नखेल्नु होला अनि पछि त्यो जुन मैले इन्ट्रोमा मेस्सीको भोइस ओभर गरेको थिएँ नि त्यो कसरी गरेको भन्दाखेरि चाहिँ हजुरहरूले चाहिँ कभर एआई भनेर चाहिँ सर्च गर्नु होला गुगलमा COVER कभर अनि पछि एआई भनेर चाहिँ सर्च गर्नु होला त्यो सर्च गर्ने बित्तिकै चाहिँ हजुरहरू सुरुको वेबसाइटमा जानु होला त्यो वेबसाइटको युजले चाहिँ हजुरहरूले आफ्नो फेभरेट स्पोर्ट्स प्लेयर अथवा हजुरहरूले कुनै देशको प्राइम मिनिस्टर जसको पनि भोइस चाहिँ हजुरहरूले कभर गर्न अथवा भोइस ओभर गर्न चाहिँ सक्नुहुनेछ त्यो हजुरहरूले वेबसाइटमा गइसकेपछि चाहिँ कसरी गर्ने भनेर चाहिँ थाहा हुनेछ सो यदि हजुरहरूलाई गरेरै देखाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियोमा चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ कसरी गर्ने भनेर त्यसको भिडियो चाहिँ म सेकेन्ड च्यानलमा चाहिँ हालिदिनेछु सो आजको भिडियो चाहिँ यति नै थियो फेरि भेट्नेछौँ हामी अर्को नयाँ भिडियोमा टिल द नेक्स्ट भिडियो टेक केयर गुड बाई जय नेपाल